नमस्कार। कान्तिपुर समाचारमा आज दोषीलाई कारबाही सहित 6 बुँदे सहमतिपछि चिकित्सकको आन्दोलन फिर्ता। महँगी वृद्धिले सीमा नाघेपछि संसदीय समितिले गरायो सरकारको ध्यानाकर्षण। यो सँगै हामीसँग हुनेछन् सुन तस्करी प्रकरणमा 29 जना विरुद्ध मुद्दा दायर हुँदा 6 जनालाई किन दिइयो उन्मुक्ति। काठमाडौँको तिनकुनेमा 2 दिन अघि भएको 4 जनाको हत्याको कारण के थियो। देश बाहिरको प्रसङ्गमा रुसबाट के लिएर फर्किए उत्तर कोरियाली नेता किम र खेलकुदमा श्रीलङ्कालाई उसकै घरेलु मैदानमा हराउँदै भारत बन्यो 8औं पटक एसिया च्याम्पियन। सुरु गरौं आजका मुख्य समाचार। आर्थिक वर्षको पहिलो महिनामै महँगी सीमा बाहिर, साउनमा 7.5% बढ्दा खाद्यान्न र मरमसलामा सबैभन्दा धेरै, तलब वृद्धि भने 1% मा सीमित। चिकित्सकको आन्दोलनका कारण दिनभर अस्पतालका सेवा अवरुद्ध हुँदा बिरामी मर्कामा, अत्यावश्यक सेवामा हडताल गर्न नपाइने कानुनको उल्लङ्घन, सरकारको आश्वासनपछि आन्दोलन फिर्ता। 60 किलो सुन तस्करी प्रकरणमा 3.5 अर्ब बिगो सहित 29 जना विरुद्ध मुद्दा दायर, पक्राउ परेका 6 जनालाई भने मुद्दा चलाइएन, फरार 15 जना विरुद्ध अनुसन्धान जारी। उत्तर कोरियाली नेता किम जोङ उन रुसको 6 दिने भ्रमण पूरा गरी स्वदेश फिर्ता, आधुनिक प्रविधिको सहयोग गर्ने रुसको बाचा, पुटिनलाई कोरिया भ्रमणको निम्तो। र भारतलाई 8औं पटक एसिया कपको उपाधि, घरेलु मैदानमा श्रीलङ्काको लज्जास्पद हार, 51 रनको झिनो लक्ष्य, 6 ओभर 1 बलमै पूरा। आर्थिक वर्षको पहिलो महिनामै महँगीले सीमा नाघेको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा मूल्य वृद्धि 6.5% को सीमाभित्र राख्ने भने पनि साउनमा महँगी 7.52% ले बढेको देखिएको छ। सबैभन्दा बढी मरमसलामा 45.56% महँगी बढेको छ भने खाद्यान्नमा 13.20% मूल्य वृद्धि भएको छ। त्यस्तै दुग्धजन्य पदार्थ तथा अण्डाको महँगी 12.19% ले बढेको नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको देशको वित्तीय तथा आर्थिक स्थिति सम्बन्धी रिपोर्टमा उल्लेख छ। रेस्टुराँ तथा होटल क्षेत्रमा 11.05% र तरकारीको भाउ 10.80% ले बढेको छ। तर घिउ तथा तेलको मूल्य 15.13% ले घटेको छ। शिक्षामा 9.10% र घरायसी उपकरणहरूको 6.79% ले महँगी बढेको देखिएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा 5.13% ले महँगी बढेको देखिन्छ। महँगीको अनुपातमा आम्दानी भने बढेको छैन। तलब जम्मा 1.05% र ज्याला 6.67% ले बढेको राष्ट्र ब्याङ्कको रिपोर्टमा उल्लेख छ। विदेश पढ्न जानेहरूबाट साउन महिनामा मात्रै 10 अर्ब रकम बाहिरिएको छ, जुन गत वर्षको साउनको भन्दा 3 अर्ब बढी हो। तर विदेशबाट आउने विप्रेषण भने 25.8% ले वृद्धि भई 1.16 अर्ब 2 करोड पुगेको छ। राष्ट्र ब्याङ्क अनुसार सुधारान्तर स्थिति 32 अर्ब 90 करोडले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा सुधारान्तर स्थिति 19 अर्ब 76 करोडले घाटामा थियो। सरकारको ढुकुटीमा भने अहिले 2.8 अर्ब 93 करोड मौजदात रहेको देखिन्छ। 2080 असार मसान्तमा यस्तो मौजदात 71 अर्ब 98 करोड थियो। साउनमा वाणिज्य ब्याङ्कहरूको निक्षेपको औसत ब्याजदर 8% देखिएको छ, जुन गत वर्षको साउनमा 7.64% कायम भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले खाद्यान्नमा भएको मूल्य वृद्धि नियन्त्रणका लागि सरकारको ध्यानाकर्षण गराएको छ। आज बसेको समितिको बैठकले दैनिक उपभोग्य दाल, चामल, चिनी, मरमसला लगायत खाद्य वस्तुहरूको आपूर्ति व्यवस्थापन गर्दै महँगी नियन्त्रणमा ध्यान दिन भनेको हो। चाडबाडको समयमा हुन सक्ने कालोबजारी, मूल्य वृद्धि, मिसावट, कृत्रिम अभाव, गुणस्तर लगायत विषयमा देशका विभिन्न स्थानमा स्थलगत अनुगमनका लागि समिति गठन गर्ने निर्णय पनि बैठकले गरेको छ। समितिले चिनी, चामल र गहुँबाट भ्याट र भन्सार शुल्कमा 100% छुट सुविधा उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। बजारको माग अनुसारको परिमाणमा उक्त मन्त्रालयबाट माग भएअनुसार मूल्य अभिवृद्धि कर पूरै छुटमा र 1% अनुसार महसुल लिने गरी आयातको सहमति उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिने।
समितिको बैठकमा बोलाइएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले आवश्यकता अनुसार चिनी आयातको प्रक्रिया अगाडि बढाइएको र बजार नियन्त्रणका लागि मन्त्रालयको तर्फबाट गरिने सबै काम अगाडि बढाइएको जानकारी गराएका छन्। सांसदहरूले बजार अनुगमन र मूल्य वृद्धि नियन्त्रणमा सरकारले ध्यान नदिएको गुनासो समेत गरेका थिए। 60 किलो सुन तस्करी प्रकरणका 29 जना आरोपी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गरेको छ। प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले 29 जना विरुद्ध 5 वटा कसुरमा सजाय र बिगो माग दाबी सहित जिल्ला अदालत काठमाडौँमा आज मुद्दा दायर गरेको हो। पक्राउ परेका चिनिया मूलका दावा छिरिङ, थुप्तेन छिरिङ सहित 9 विदेशी र 20 जना नेपाली विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले सबै आरोपीलाई संगठित अपराधको अभियोग लगाएको छ भने 9 विदेशीलाई भन्सार, सुन चोरी तथा पैठारी कसुर लगाएको छ। चिनिया मूलका भारतीय नागरिक थुप्तेनले यसअघि गैडाको खागमा पनि सजाय भुक्तान गरेकाले पटक्कै दफामा थप सजायको माग दाबी गरिएको छ। त्यस्तै क्रिप्टो करेन्सी कारोबारमा संलग्न चिनिया नागरिकहरूलाई राष्ट्र बैंक ऐन अन्तर्गत र सबैलाई एकीकृत कसुर थप गरेर सजाय माग दाबी गरिएको छ। प्रहरीले मुद्दा चलाउनु पर्ने भनेर सिफारिस गरेका पुष्पा जोशी, कमल परियार, श्रीधर टण्डन, राजन कुमार श्रेष्ठ, अशोक लामा र नरेश तामाङलाई भने अभियोजन गरिएको छैन। प्रतिवादी जो विदेशी नागरिक पनि छन् जसमा र नेपाली नागरिक पनि छन् र विदेशी नागरिकका हकमा जो पक्राउ परेका छन् ती प्रतिवादी कायम गरेर मुद्दा लगिएको अवस्था छ र नेपाली व्यक्तिहरू जो वतन खुलेका छन् 3 पुस्ते नाम थर वतन खुलेका छन् निजहरूको हकमा चाहिँ म्याद जारी गरी पाऊँ भनेर पक्राउ पुर्जी जारी गरी पाऊँ भनेर मुद्दा लगिएको अवस्था छ। फरार प्रतिवादीहरूको हकमा पनि 362 किलो सुन तस्करी भएको देखिएकाले 3 अर्ब 50 करोड 30 लाख 91 हजार बिगो माग दाबी गरेको छ। नेपालमा सुन तस्करी गर्न 14 जना चिनिया नागरिकहरूले विदेशी लगानीका नाममा कम्पनीहरू स्थापना गरेको देखिएको छ। त्यस्तै प्रहरीले फरार प्रतिवादी बनाएको चिनिया मूलका बेल्जियन नागरिक दावाकी श्रीमती अमला रोका सहित 4 जना नेपालीलाई फरार सूचीमा र अन्य 14 विदेशीको हकमा खुल्न आएको बखत मुद्दा चलाउने राय दिएको छ। चिकित्सकहरू आकस्मिक बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा ठप्प पार्दै आन्दोलनमा उत्रिएपछि आज दिनभर बिरामीहरू अत्यावश्यक उपचार सेवा पाउनबाट वञ्चित रहे। हेटौडामा 2 डाक्टरमाथि भएको कुटपिटको विरोधमा चिकित्सक सङ्घको आह्वानमा चिकित्सकहरूले दिनभर सेवा बन्द गरेका हुन्। बन्दका कारण अस्पताल तथा स्वास्थ्य संस्था पुगेका बिरामी उपचार नपाइकनै फर्कन बाध्य भए। अधिकांशले अस्पताल आएपछि मात्रै बन्दबारे जानकारी पाएको भन्दै आक्रोश पोखेका थिए। मेरो नसाको प्रब्लमले खुट्टा दुखेर रातिदेखि म बिहान 11-10 बजीसम्म सुतेँ। नसुतेर अब यहाँ उपचार पाइन्छ कि भनेर आएको। ओपिडी त बन्द। बिमारी भएर आइएको छ, गाह्रो भइरहेको छ, खान सकेको छैन। यसरी डेट थप्दै गइरहेको छ। जनतालाई कति भार परेको छ। बिमारी त अब यसरी नै सिरियस हो भने यसरी मरिन्छ। अब 7-8 दिनसम्म खाना नहुँदा इमर्जेन्सीमा गएँ। इमर्जेन्सीमा जाँदा ओपिडीको पेसेन्ट हो, तपाईँ इमर्जेन्सीमा उपचार हुँदैन भन्नुहुन्छ भनेपछि यो शास्ति त जनतालाई भएको छ नि त। यो नानीको लागि कान पाक्ने, दुख्ने अनि यो केही पस्यो कि भन्ने एउटा डाउट हुन्छ नि त, त्यो समस्या लिएर आएको थिएँ। अनि ओपिडीहरू बन्द छ, त्यसले गर्दा गाह्रो भइरहेछ। अब यस्तो हस्पिटलमा डक्टरहरू नै नहुनु भएपछि त होइन हामी त पुरै पीडित हुन्छौँ नि त। चिकित्सक सङ्घले भने डाक्टर कुटिँदा पनि दोषीलाई कारबाही गर्न राज्यले खुट्टा कमाएको आरोप लगाएको छ। हामीले अहिलेसम्म के देखिरहेछौँ भने एउटा घटना हुन्छ, त्यसपछि राज्य त्यसमा कारबाही गर्न खुट्टा कमाउँदैन र त्यसले गर्दा हामी आन्दोलनमा आउनुपर्छ र पटक पटक यसरी मार्कामा चाहिँ जनताहरू पर्छन्। त्यो भनेको राज्यले चाहिँ जिम्मेवारी नलिएको कारणले हो र हाम्रो चाहना के हो भने यो आन्दोलनबाट राज्य अझ जिम्मेवार भएर हामी यसरी चाहिँ आउनु नपरोस् भन्ने हो। गत बुधबार हेटौडाको सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि बिरामीका आफन्तहरूबाट भएपछि चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्।
हेटौडाको सन्चो अस्पतालमा कार्यरत चिकित्सक विकास थापा र प्रशान्त बिडारीमाथि कार्यक्षेत्रमै कुटपिट भएको घटनाले देशभरका स्वास्थ्यकर्मी आन्दोलित बने। चिकित्सक र स्वास्थ्यकर्मीहरूको दबावपछि मकवानपुर प्रशासनले भने घटनामा संलग्न रहेका 4 जनालाई पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाइसकेको छ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 12 का राजेश प्रधानको 41 वर्षको उमेरमा 1 महिना अघि निधन भयो। उपचार गर्न हेटौडाको सञ्चो अस्पताल पुगेका प्रधानलाई अस्पतालले समयमै रेफर नगर्दा उनको मृत्यु भएको आफन्तको गुनासो छ। मलाई धेरै पीडा पुगेको छ बाबु, मेरो छोराले असाध्यै माया गर्दै मेरो छोरा बितेर गयो भने फेरि समाएर लग्यो, परहरूले समाएर लग्यो 4 जनालाई। म एक्लै छु यो घरमा, मलाई सन्चो छैन, निद्रा पनि लाग्दैन, खानमन पनि लाग्दैन मलाई। मृत्यु भएको 1 महिनापछि आफन्तको अस्वाभाविक आक्रोशले कार्यक्षेत्रमा रहेका चिकित्सक विकास थापा र प्रशान्त बिडारीमाथि कुटपिट भयो। चिकित्सक थापा गम्भीर घाइते भएका छन्। उनको काठमाडौँमा उपचार भइरहेको छ। घटनापछि प्रहरी प्रशासनले पीडकलाई कारबाही गर्न चासो नदेखाएको भन्दै स्वास्थ्यकर्मी आन्दोलित बने। भविष्यमा पनि यस्तो घटनाहरू नघटोस्, हेटौडामा मात्र होइन 75 जिल्लामा 17 जिल्लामा घटना नघटोस् भन्ने एउटा चाहिँ थालनी एउटा संस्कृति डेभलप होस्, जसले गर्दाखेरि काहीँ घटना घट्यो भने उनीहरूले चाहिँ डाक्टर पिट्नलाई, स्वास्थ्य संस्थालाई बर्बाद गर्नलाई, स्वास्थ्यमा ढुङ्गा हान्नलाई यो गर्न चाहिँ 10 चोटि सोच्नु परोस्। चिकित्सकलाई हातपात गरेको घटनामा संलग्न भएको भन्दै मृतककी पत्नी, छोराछोरी र भतिजा प्रहरी नियन्त्रणमा छन्। अस्वाभाविक आक्रोशले उनीहरू प्रहरी हिरासतमा पुगे पनि स्वास्थ्यकर्मीहरूको आन्दोलन भने रोकिएको छैन। चिकित्सकमाथि हातपात गर्नु कानुनी अपराध भए जस्तै स्वास्थ्य संस्था जस्तो गम्भीर क्षेत्रमा लामो समयसम्म हुने आन्दोलन पनि कानुन विपरीत नै हुने नागरिक अगुवाहरूको बुझाइ छ। डाक्टरमाथि कुटपिट हुनु यो गलत भयो। आक्रोशित भिडले जे पनि गर्न सक्छ, त्यसकारण डाक्टरको सुरक्षा पनि चाहिन्छ र त्यसको न्यूमा चाहिँ आम नागरिकलाई नै समस्या पर्ने गरी चिकित्सा सेवा बन्द गरिनु पनि हुन्न। यसको समाधान सम्बन्धित निकायले खोज्नुपर्छ। कार्यक्षेत्रमै चिकित्सकमाथि भएको दुर्व्यवहार खेदजनक कार्य हो। यस्ता घटनाका दोषीलाई राज्यले कानुनी कारबाही प्रक्रिया अघि बढाएपछि स्वास्थ्यकर्मीले समेत आन्दोलनका नाममा सर्वसाधारणलाई समस्यामा पार्ने कार्य भने रोकिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। एउटा जमाना थियो जतिखेर बारम्बार नेपाल बन्द हुन्थ्यो। अहिले नेपाल खुला छ, तर अस्पताल लगायतका अत्यावश्यक सेवामा हडताल गर्ने विकृति अझै रोकिएको छैन। एकजना चिकित्सक कुटिँदा देशैभरि अस्पताल बन्द गरिन्छ। सुनकाण्डमा भन्सारका एकाध व्यक्ति थुनिँदा राज्यलाई नै चुनौती दिँदै सरकारी कर्मचारीले सेवा ठप्प पार्छन्। शिक्षा विधेयक बन्न पाएको छैन। शिक्षकहरू सडकमा उर्लिएर विद्यालय बन्द गर्ने चेतावनी दिन्छन्। राज्यसँग कानुन त छ, तर कार्यान्वयन हुँदैन। विरोध र आन्दोलन गर्न पाउनु नागरिकको लोकतान्त्रिक अधिकार हो, तर कानुनले अत्यावश्यक सेवा अन्तर्गत राखेका निकायमा हडताल गर्न नपाइने स्पष्ट व्यवस्था गरेको छ। अत्यावश्यक सेवा सञ्चालन ऐनको दफा 3 अनुसार हडताल गर्न नपाइने सेवाको सूचीमा राजपत्रमा प्रकाशित छ। यो सूची अनुसार विभिन्न 25 वटा सेवामा हडताल गर्न पाइँदैनन्। अस्पताल, एम्बुलेन्स, औषधि, भेटनरी जस्ता अत्यावश्यक सेवामा हडताल गर्न वर्जित छ। खानेपानी, टेलिफोन, हुलाक र इन्टरनेट सेवामा पनि हडताल गर्न पाइँदैन। खाद्यान्न, दाल, चामल, नुन, तेल जस्ता दैनिक उपभोग्य सामानको बिक्री वितरणमा अवरोध गर्न नपाइने राजपत्रमा उल्लेख छ। माल सामान ओसार प्रसार गर्ने कुनै पनि सेवामा हडताल गर्न पाइँदैन। स्वास्थ्य जस्तो जीवन बचाउने अत्यावश्यक सेवा ठप्प पारी आन्दोलन गर्नु मौलिक अधिकार र उपभोक्ता हित विपरीत रहेको उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ। सेवा र वस्तुको क्षेत्रहरू बन्द गर्छु होइन, बन्द गर्न पनि पाइँदैन, गर्छु भन्नु पनि पाइँदैन, बन्द गर्न पनि पाइँदैन। त्यसमध्येमा यो चिकित्सा सेवा पनि एउटा पर्छ। यो जीवन बचाउने सेवा हो चिकित्सा सेवा भनेको। त्यस हुनाले कहिले गर्न पाइन्न भनेर चाहिँ भनिन्छ। यो चिकित्सा सेवा बन्द गर्नु भनेको गैर कानुनी कुरा हो र उपभोक्ता विरुद्धको र बजार विरुद्धको अपराध हो। सार्वजनिक नैतिकताको सिद्धान्त विपरीतको कुरा हो। उसले जस्तोसुकै शत्रु नै मान्छे आए पनि म उपचार गर्छु भनेर शपथ लिएर बसेको हुन्छ। मानिसको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने 24 घण्टा बिरामीलाई सेवा प्रदान गर्नुपर्ने अस्पताल तथा स्वास्थ्य सेवाहरू बन्द गरी आन्दोलन गर्नु दुःखद हो, जसबाट आम नागरिकको स्वास्थ्य सेवा पाउने मौलिक हक अधिकार हनन हुने हुँदा वार्ता र संवादको माध्यमबाट समाधान खोज्नुको सट्टा आन्दोलन गरी स्वास्थ्य सेवा ठप्प पार्न नहुने स्वास्थ्य मन्त्रालयका अधिकारीहरू बताउँछन्।
कुनै पनि किसिमका बन्द हडतालहरूले चाहिँ हाम्रो यो स्वास्थ्य सेवा अथवा जुन आकस्मिक स्वास्थ्य सेवा छ त्यो सेवा चाहिँ रोक्न पाइँदैन। नेपालको संविधान हामीले हेर्यौँ भने स्वास्थ्यलाई चाहिँ यो अधिकारको रूपमा लिएको छ धारा 35ले। त्यो भित्र पनि पहिलोमै के छ, आधारभूत स्वास्थ्य सेवा निःशुल्क राज्यले बेहोर गर्ने। यसका साथै पेट्रोलियम पदार्थको बिक्री वितरण र फोहोर व्यवस्थापनमा अवरोध गर्न प्रतिबन्ध छ। तथापि फोहोरको ढुवानीमा समेत हडताल हुने गरेको छ। हवाई यातायातसँग सम्बन्धित सम्पूर्ण सेवामा हडताल गर्न नपाइने भनिए पनि भन्सार जस्ता निकायमा कर्मचारीले नै हडताल गर्ने विकृति यथावत छ। अत्यावश्यक सेवा बन्द गरे कानुनी कारबाही हुने व्यवस्था छ। अत्यावश्यक वस्तु र सेवा त कुनै वस्तुले कुनै व्यक्तिले रोक्नै पाउँदैन, कुनै चिकित्सकले कुनै अरू व्यवसायीले रोक्नै पाउँदैन, किनभने यो मौलिक हकसँग सम्बन्धित विषय हो। मौलिक हकमा कसैले बाधा व्यवधान गर्यो भने उल्टो के छ भने दण्ड, जरिवाना, कैद उ गर्नुपर्छ। यसमा पनि 2 महिनादेखि 5 महिनासम्म कैदको व्यवस्था राखेको छ। सर्वोच्च अदालतले 2067 भदौमा परमादेश जारी गर्दै अस्पताल लगायतका स्वास्थ्य सेवामा अवरोध गर्नेमाथि कराई गर्न परमादेश नै दिएको थियो। तर सरकारले अहिलेसम्म त्यस्ता सेवामा हुने हडताल र अवरोध रोक्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। चिकित्सक सङ्घ र सरकारी वार्ता टोली बीच 6 बुँदे सहमति भएसँगै चिकित्सकहरूले आन्दोलन स्थगित गरेका छन्। चिकित्सक सङ्घ र सरकारी वार्ता टोली बीच आज स्वास्थ्य मन्त्रालयमा भएको वार्तामा चिकित्सकमाथि आक्रमणमा संलग्नलाई पक्राउ गरी कारबाही गर्ने लगायतका 6 बुँदे सहमति भएसँगै आन्दोलन फिर्ता भएको हो। चिकित्सक कुटपिटको घटनामा संलग्न 4 जना यसअघि नै पक्राउ परिसकेका छन्। भदौ 27 गते हेटौडाको सन्चो अस्पतालका 2 जना डाक्टरमाथि बिरामीका आफन्तबाट कुटपिट भएको थियो। चिकित्सकमाथि कुटपिटको विरोधमा देशभरका चिकित्सकले आज आकस्मिक बाहेकका सेवा ठप्प पारेपछि सरकारले वार्ता गर्न आजै स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव डाक्टर विकास देवकोटाको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गरेको थियो। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, अत्यावश्यक सेवा प्रवाहलाई ठप्प पारेर हडतालमा उत्रनुलाई के भन्नुहुन्छ? विकल्पहरू छ कुन बाटोमा जाने, तर बिरामीहरूलाई दुःख दिएर बन्द गर्नु चाहिँ यो बिल्कुल ठिक होइन। उहाँहरूको प्यारेन्ट्स, उहाँहरूका दिदीबहिनी, दाजुभाइहरू उपचार गर्नको लागि आयो भने पनि यहाँ बन्द भनेर पठायो भने के हुन्छ होला? यहाँ मात्रै छैन, हस्पिटल सबैतिर यसरी उत्रिनु भएको छ होइन। अन्त पनि त्यसरी जानुभयो र फर्किनु परिरहेको अवस्थामा के हुन्छ होला? त्यो चाहिँ उहाँहरूले सोच्नु पर्यो कि जो मरण लागे बिरामी बचाउँछ उही माथि हातपात भयो भने त फेरि यो राम्रो काम त भएन। यसको विरोध गर्नु राम्रो छ, तर विरोध गर्ने फेरि बहानामा यतातिर फेरि असङ्ख्य पब्लिकहरूको पीडा त बेग्लै छ नि। फेरि टाढा टाढाबाट आउँछ आफ्नो स्वास्थ्यको उपचार गर्नको लागि, अनि त्यसपछि त्यो चिकित्सकहरू पनि अस्पतालमा नहुँदा कति अप्ठ्यारो हुन्छ। कति आइरहेछन् बिरामीहरू, सेवा लिन उनीहरूले पाएन, उपचार पाइएन, त्यहाँ गएर चेक गर्दैन, भोलि गएर त्यो मान्छेको मृत्यु भयो भने त्यसको जिम्मेवार पनि त त्यही हडताल गर्ने मान्छेहरूले पनि त लिनुपर्छ। डाक्टर नि आफ्नो मूल्य र मान्यता, आफ्नो दायित्व चाहिँ कर्तव्य बिर्सनु भएन र सरकारले पनि अलिकति स्वास्थ्यकर्मीलाई त्यस्तो भएपछि अलिक सुरक्षाको चाहिँ अलिक प्रबन्धन गर्नुपर्ने भयो। गरेको त्यो आन्दोलन नराम्रो हो, अप्ठ्यारोहरू पर्छन्, तर बसेर वार्ता गरेर हैन एउटा टेबल टक गरेर त्यसबाट एउटा निकास निकाल्न पर्छ। कानुन अनुसार अगाडि बढ्नु पर्यो, यसरी अत्यावश्यक सेवा बन्द गर्न चाहिँ भएन। हामीले कहाँबाट बच्चा लिएर आफम जुराले निस्लुट परेको बच्चा हडताल भनेर बन्द गरेर बिरामी घर फर्काएर लग्नु भएन। आफ्नो आवाज बुलन्द पार्न, सुनाउन उहाँहरूले योभन्दा अरू फरक किसिम पनि त हुन्छन् होला नि त, ती किसिमहरू अपनाउनु म चाहिँ उपयुक्त ठान्छु। संवेदनशील क्षेत्र हो स्वास्थ्य क्षेत्र जस्तो कुरामा चाहिँ ठप्प पारेर देशको जनताहरूलाई दुःख दिने नियत हो यो। फेरि टाढा टाढाको मान्छे, गाउँको मान्छे पनि बिरामी पर्दा कता जान्छ? उनीहरूको जीवनको सवाल हुन्छ नि। यसरी बन्द नगरिकन बरु सम्झौतामा होइन त्यसरी चाहिँ यो गरे भयो राम्रो हुन्थ्यो। एकटा एउटाले कोटाइ गयो भनेर साराको चाहिँ सासै बन्द गर्ने, यो मलाई राम्रो लागेन। जबसम्म आन्दोलन गर्दैन तबसम्म मागको सम्बोधनै नगर्ने, जुनसुकै कुरामा होस्, अनि त्यही भएर नै अब आन्दोलन गरिसकेपछि चाहिँ मागको सम्बोधन हुन्छ भन्ने भएर नै होला। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका गएका प्रधानमन्त्री पुष्पकमल दाहाल आज न्युयोर्क पुगेका छन्। प्रधानमन्त्री सहितको 11 सदस्यीय टोली हिजो साँझ प्रस्थान गरेको थियो। न्युयोर्कमा प्रधानमन्त्री दाहाललाई संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी
प्रतिनिधि लोकबहादुर थापाले आज विमानस्थलमा स्वागत गरे। प्रधानमन्त्री दाहाल असोज 2 गते अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। यस्तै असोज 4 गते संयुक्त राष्ट्रसङ्घ महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। दाहालले आफ्नो सम्बोधनमा विश्व समुदायको विश्वास पुनः जागृत गर्ने तथा दिगो विकासका लक्ष्यमा ऐक्यबद्धता जनाउने बताएका छन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गर्ने कार्यतालिका छ। उनले विभिन्न देशका समकक्षसँग समेत भेटवार्ता गर्नेछन्। तीनटा कार्यक्रममा एउटा त क्लाइमेट चेन्ज सम्बन्धी विषयमा त्यहाँ छलफल छ, त्यहाँ सम्बोधन गर्ने कुरा छ। अर्को कम विकसित राष्ट्रहरूका तर्फबाट अहिले नेपाल जुन अध्यक्ष हो, कम विकसित राष्ट्रहरूका तर्फबाट प्रधानमन्त्रीले सम्बोधन गर्ने कुरा छ। र अर्को कुरा नेपालको शान्ति प्रक्रियाको विषयमा पनि थप अन्तर्राष्ट्रिय समुदायलाई थप स्पष्ट पार्ने एउटा अझै त्यो उचित फोरम पनि हो भन्ने सरकारको बुझाइ छ। त्यसकारण यी तीनटा विषयमा प्रधानमन्त्रीले त्यहाँ विषयहरू स्पष्ट पार्ने सम्बोधन गर्ने कामहरू हुनेछन्। र अरू बाँकी जुन साइडलाइन मिटिङ साइडलाइन अब छलफलका कुराहरू छन्, यसमा त संयुक्त राष्ट्रसङ्घका महासचिव एचई एन्टोनियो गुटेरेस लगायतका विभिन्न मित्र राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखसँग पनि द्विपक्षीय बहुपक्षीय भेटवार्ता गर्ने भन्ने कुरा पनि छ। प्रधानमन्त्री दाहाल असोज 5 गते न्युयोर्कबाट चीनको औपचारिक भ्रमणमा जानेछन्। चीनको हाङझाउमा उनले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यतालिका छ। उनी 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा पनि सहभागी हुनेछन्। असोज 8 गते चिनिया प्रधानमन्त्री ली च्याङसँग द्विपक्षीय वार्ता हुने कार्यक्रम छ। प्रधानमन्त्री दाहालले चीनको छोङछेङ महानगरपालिकामा रहेको छोङछेङ एकाडेमी अफ एग्रिकल्चर साइन्स लगायत विज्ञान तथा प्रविधि विकासका क्षेत्रको अवलोकन गर्नेछन्। उनी सोसासेत क्षेत्र तिब्बतको भ्रमणमा जानेछन्। प्रधानमन्त्रीको टोली चीनबाट 13 गते स्वदेश फिर्ता हुने कार्यक्रम रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले विभिन्न मन्त्रालय, संवैधानिक आयोग र सरकारी निकायको बेरुजु सम्परीक्षण गर्न 9वटा उपसमिति गठन गरेको छ। आज बसेको समितिको बैठकले बेरुजु सम्परीक्षणका लागि 9वटा उपसमिति गठन गरेको हो। महालेखा परीक्षकको कार्यालयले फर्स्यौट हुन नसक्ने भनेर लेखी पठाएको अवस्थामा संसदीय समितिले सम्परीक्षण गरेर असुल उपर गर्ने विषयमा उपसमितिहरूले अध्ययन गर्नेछन्। गठन गरिएका सबै उपसमितिले तत्काल छलफल गर्ने र काम सुरु गर्ने जनाइएको छ। शुक्रबार राति काठमाडौँको तीनकुनेमा 4 जनाको सामूहिक हत्या गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौरको नेतृत्वमा बनेको अनुसन्धान टोलीले आज पत्रकार सम्मेलन गरी घटनाबारे जानकारी गराएको छ। एकै परिवारका पूर्ण बहादुर भुजेल, उनकी श्रीमती अम्बिका भुजेल, आमा सुभद्रा भुजेल र विशाल राईको हत्या गरेको आरोपमा प्रहरीले सिन्धुपाल्चोकका सञ्जय भण्डारीलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार मृतक विशाल राईले चलाएको मोटरसाइकलले ठक्कर दिएको विवादमा राईले भण्डारीलाई कुटपिट गरेका थिए। त्यसैको प्रतिशोधमा भण्डारी शुक्रबार राईले काम गर्ने काठ मिलमा गएका थिए। त्यहाँ पनि विवाद भएपछि भण्डारीले खुकुरी प्रहार गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। भण्डारीले आक्रमण गरेको देखेपछि आएका भुजेल परिवारमाथि खुकुरी प्रहार भएको प्रहरीले जनाएको छ। केही समय अगाडि मृतक विशाल राईले चलाएको मोटरसाइकलको ठक्कर दिँदा विवाद हुन गई मृतक विशाल राईले प्रतिवादी सञ्जय भण्डारीलाई कुटपिट गरेकोमा सोही रिस्पी सार्नको लागि बारम्बार कुरा गर्ने प्रयास पनि गरेको र भेट नभएको र मृतक विशाल भण्डारीको चाहिँ समिलमा त्यहाँ छ भने थाहा पाए घरभित्र गई चाहिँ घटना घटेको देखिन्छ। हत्यापछि भागेर काँडाघारी स्थित दिदीको घरमा गएको प्रहरीसँगको बयानमा बताएका छन्। 12 कक्षामा अध्ययनरत भण्डारीले घटनामा अन्य कोही पनि संलग्न नरहेको बयान दिएका छन्। पशुपति क्षेत्र विकास कोषले हरितालिका तीजको तयारी पूरा भएको जनाएको छ। तीजका अवसरमा काठमाडौँको पशुपतिनाथमा दर्शनार्थीको घुइँचो लाग्ने गर्छ।
कोषले भक्तजनको सुविधाका लागि बिहान 3 बजेदेखि नै मन्दिरका ढोका खुल्ला गरिने जनाएको छ। 4 स्थानबाट लाइन लाग्ने व्यवस्था गरिएको छ भने जुत्ता चप्पल राख्ने व्यवस्था पनि लाइनमै गरिएको छ। दर्शनार्थीहरूलाई गौरीघाट, उमाकुण्ड, रुद्र, गणेश्वर, मित्र पार्क क्षेत्रबाट शङ्कराचार्य मठ हुँदै गौशाला पिङ्गला स्थान, पञ्चदेवल क्षेत्र तथा गुहेश्वरी, उमाकुण्ड, कैलाश दक्षिण भाग हुँदै चारतर्फबाट लाइनमा बसेर मन्दिरमा प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। यस्तै 2वटा स्वास्थ्य शिविर राखिएको छ भने नेपाल प्रहरी र सशस्त्र प्रहरीको समन्वयमा सुरक्षा व्यवस्था गरिएको छ। मेला क्षेत्रमा अनियमित क्रियाकलाप हुन नदिन सादा पोसाकमा प्रहरी खटाइने पनि पशुपति क्षेत्र विकास कोषले जनाएको छ। नित्य पूजा गर्ने दर्शनार्थीहरूले बिहान 6 बजेभित्र दर्शन गरिसक्नुपर्नेछ। हाम्रा अनेकन मौलिक चाडबाडहरू मध्येको एक हो हरितालिका तीज। रुकुमका विभिन्न गाउँघरमा तीजको छेकोमा भेला भएका दिदीबहिनीले नाच्दै रमाउँदै गाएका मौलिक तीज गीतका भाकाहरू सङ्कलन गरी हाम्रा रुकुम सहकर्मी महेश केसीले एक सामग्री तयार पारेका छन्। नेपाली महिलाहरूको महान चाड तीजको रौनक श्रीकृष्ण जन्माष्टमीकै दिनदेखि कतै कतै त अझै अघिदेखि नै सुरु भइसकेको छ। यसको आफ्नै धार्मिक ऐतिहासिकता र महत्त्व छ। सँगसँगै तीज गीत सङ्गीतको उत्सव पनि हो। रुकुमका विभिन्न गाउँटोलमा मौलिक भाकामा गीत गाएर यसरी रमाइलो गरिन्छ। आज मेरो मायालु कहाँ होला, मायालु कहाँ होला, के छ यही मनलाई थाहा होला, भन्नुले पछ्यौरी, हाँसी हाँसी लाएको बिराती हो, बिर्सौँला कसरी। गाउँघरमा जे छ त्यो अन्त छैन, बरु अन्त भएको धेरै चिज गाउँघरमा पनि छ। यसकारण गाउँघरको मौलिकतालाई जोगाउँदै यस प्रकारको रमझमलाई कायम राखौं। हरितालिका तीजको मङ्गलमय शुभकामना। हावा लाग्यो सरर, माइत मेरी आमा छैनिन् मनै धरर। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पूर्व। अर्थ र विकास। पर्याप्त मात्रामा तरलता उपलब्धता हुँदा पनि ब्याङ्कहरूले निक्षेपको ब्याज बढाएका छन्। असोज महिनाका लागि ब्याज दर प्रकाशित गर्दै ब्याङ्कहरूले मुद्दती निक्षेपमा 11% भन्दा बढी ब्याज दर दिने बताएका हुन्। भदौमा 10% हाराहारीमा ब्याज दर तोकेका ब्याङ्कहरूले असोजमा ब्याज दर थप बढाएका हुन्। 6वटा ब्याङ्कहरूले 11% भन्दा बढी ब्याज दर तोकेका छन्, तर 8वटा ब्याङ्कहरूले भने भदौको तुलनामा ब्याज दर घटाएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले निशुल्क दिने भनेका औषधिमा नागरिकको सहज पहुँच किन नपुगेको होला? ए प्रक्रियागत झमेला, बी बजेट अभाव र सी जानकारीको कमी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए प्रक्रियागत झमेलामा 68%, बी बजेट अभावमा 18% र सी जानकारीको कमीमा 14% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, महँगी नियन्त्रण गर्न के गर्नु पर्ला? ए नीतिगत सुधार, बी उत्पादनमा जोड र सी अनुगमनमा कडाई। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बजार चलायमान हुने समयमा समेत अपेक्षित चहल पहल नभएको भन्दै व्यापारीमा निराशा बढेको छ। तर यही बेला लागेको नाडा अटो सोमा देखिएको उत्साहले भने अर्थतन्त्रमा सकारात्मक सङ्केत गरेको छ। 75,000ले भ्रमण गर्ने र 20 अर्बको कारोबार हुने अपेक्षा सहित सुरु भएको नाडा अटो सोमा लक्ष्य पूरा भएको दाबी नाडाको छ। अरबौंको कारोबार र हजारौं भ्रमणकर्ता ल्याउने उद्देश्यसहित सुरु भएको
15औं संस्करणको नाडा अटो सोको आज अन्तिम दिन। 6 दिनसम्म चलेको यो नाडा अटो सो कस्तो रह्यो, भ्रमणकर्ता कस्ता रहे र अपेक्षित कारोबार भयो वा भएन? होइन, यो हामी त एकदम एक्साइटेड भयौँ, एकदमै राम्रो भयो, एकदम राम्रो रह्यो। जुन अपेक्षाका साथ नाडाले यो 15औं संस्करण गरेको थियो नाडा अटो सोको, यत्रो यो आर्थिक मन्दीको बिचमा पनि थोरै यो आर्थिक चलायमान बन्ला होइन, अटो क्षेत्र असाध्यै सुस्ताएको अवस्थामा चाहिँ अटो क्षेत्रमा केही भाइब्रेसनहरू क्रिएट गर्ला भनेर हामीले सोच बनाएका थियौँ। त्यो हामीले पुरा भएको फिल गरेका छौँ। पछिल्लो 1 वर्षदेखि अर्थतन्त्रमा शिथिलता छ। शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउन भन्दै सुरु गरेको 15औं नाडा अटो सोमा सहभागिता भने उत्साहजनक छ। अपेक्षा भन्दा पनि अझ बढी भएको छ। हामीले जुन सुरुमा सोचेको थियौँ एउटा यो आर्थिक मन्दीका बिच गरिरहँदाखेरि कतिको भिजिटर आउने हुन्, भिजिटर राम्रो आए पनि फेरि कारोबार हुने हो कि नहुने हो भन्ने हामीलाई अलि शङ्का थियो। तर एकदमै राम्रो तरिकाले भिजिटरहरू पनि त्यत्तिकै आउनुभयो। प्लस यो भिजिटर पनि कस्तो खालको आइदिनु भयो भने क्वालिटीका भिजिटर आइदिनु भयो, जो अटोमोबाइल प्रति चासो राख्ने भिजिटरहरू आउनुभयो। डिजेल र पेट्रोलबाट चल्ने केही महँगा सवारी साधनमा सरकारले लगाएको प्रतिबन्धका कारण गत वर्ष नाडा अटो सो इभीमै सीमित भएको थियो। तर यसपटक फुल नाडा अटो सो लगाए पनि उपभोक्ताको रोजाइ भने इभीमै छ। पेट्रोल अरबमा उत्पादन हुने, यहाँको त्यसलाई आवश्यक पर्ने चार्ज गर्नको लागि बिजुली हाम्रो स्वदेशमै उत्पादन हुने, त्यस हुनाले बढी आकर्षण स्वाभाविकै हो। हाम्रो इलेक्ट्रिसिटी नै खेर जानेवाला छ। हामी चाहिँ नि अर्कालाई चाहिँ डलर तिरेर हामीले फ्युल मगाइरहेको छौँ। हाम्रै देशमा चाहिँ चार्जिङ स्टेसनहरू थप्यो भने र चाहिँ नि हामीले इभीमै चाहिँ प्रोत्साहित गर्यो भने त डेफिनेटली हाम्रो पैसा पनि जोगिन्छ, बाहिर जान जोगिन्छ। त्यो जोगिनु भने त हाम्रो लागि फाइदाजनक छ। किन इभी नै राम्रो लाग्यो, ब्याट्री गाडी धेरै राम्रो छ भने जस्तो लाग्यो, त्यही भएर हामी पनि ट्राई गरौँ भनेर। अब पेट्रोल गाडीमा घरमा पनि छ, त्यो भएन, हामीलाई चित्त बुझेन, त्यो धुवा आउँछ, ठुलो देशमा पनि प्रदूषण भयो होइन, त्यही भएर गाह्रो भएर यो हेरौँ भनेर आएको। बढ्दो पेट्रोलियम पदार्थको मूल्य र स्वदेशी ऊर्जाको खपत बढाउन भन्दै अहिले उपभोक्ताको रोजाइ इभीमा छ। तर सरकारले इभीलाई थप प्रमोट गर्न के गर्नु पर्ला त? ट्याक्स घटाए हुन्थ्यो, बाटो अलिकति अब राम्रो अझै राम्रो बाटो भएको भए कुदाउन सजिलो हुन्थ्यो। इलेक्ट्रिक चार्जिङ स्टेसनहरू हुनु पर्यो, गभर्मेन्ट सर्टिफाइड हुनु पर्यो। पूर्वाधार पनि त्यही अनुपातमा विकास गर्नु पर्यो भने। अर्को कुरा बाटो पनि यसका लागि सहज भनौँ न। धेरै मान्छेको गुनासो चाहिँ ब्याट्री छुन्छ, होचा छन् गाडी भन्ने खालका कुराहरू आउँछन् भने त्यसलाई पनि पूर्वाधारलाई चाहिँ अलिकति राम्रो विकास राज्यले गरिदिनुपर्छ। 6 दिनसम्म चलेको 15औं संस्करणको नाडा अटो सोमा करिब 70,000 भन्दा बढीले भ्रमण गरेका छन्। अर्थतन्त्र शिथिल भएको अवस्थामा लगाएको यो नाडा अटो सोले अर्थतन्त्रलाई चलायमान बनाउने नाडाको दाबी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्साईका साथ भरत रावल, काठमाडौँ। सरकारले संसदमा पेश गरेको विद्युत विधेयकका केही प्रावधानमा निजी क्षेत्रका ऊर्जा प्रवर्तकहरूले आपत्ति जनाएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले 12 बुँदे असहमति सार्वजनिक गरेको हो। सरकारले कम प्रतिफल हुने आयोजना मात्रै निजी क्षेत्रलाई जिम्मा लगाउन खोजेको इपानको आरोप छ। विद्युत विधेयक 2080 प्रस्ताव गरिएको सरकारी अध्ययनपछि मात्रै निजी क्षेत्रले आयोजना निर्माण गर्न पाउने र सरकारी लगानीमा बन्ने आयोजना बिना प्रतिस्पर्धा लाइसेन्स प्राप्त गर्न सकिने प्रावधानमा निजी क्षेत्रको आपत्ति छ। त्यस्तै नेपाल सरकार वा सरकारको 51% भन्दा बढी शेयर भएका संस्थालाई बिना प्रतिस्पर्धा अनुमति दिने प्रस्तावमा इपानको असहमति छ। सरकारले निर्माण गरेका आयोजना 3 गुणासम्म महँगो देखिएकाले बिना प्रतिस्पर्धा राम्रा आयोजना सरकारलाई जिम्मा लगाउँदा विद्युत महँगो हुने निजी क्षेत्रको तर्क छ। सबैलाई क्यान्सल गरेर राम्रा प्रोजेक्टहरू बास्केटमा राख्ने, आफूलाई गर्ने र अब फिजिबल फाइनेन्सियली नभएका अथवा प्राइभेटले आउँछन् कि भनेर त्यसलाई मात्रै टेन्डरिङ गर्न खोज्या हो कि जस्तो खालको देखिन्छ यो सबै पढ्दाखेरि। त्यसले गर्दाखेरि कि फ्री कम्पिटिसन गर्नेमा सबैलाई गराइदियो भने हुन्छ, सरकारी प्राइभेट किन भन्नु पर्यो, सबैले गर्ने, जसले राम्रोमा रेटमा दिन्छ त्यसरी गराइदियो भने एक खालको हुन्थ्यो। र अहिलेसम्मको इतिहास हेर्ने हो भने जलविद्युतको क्षेत्रमा प्राइभेट सेक्टरले बनाउँदाखेरि त्यही कुरा राम्रो रेटमा बनाइरहेको हुन्छ। सर्वेक्षण गरेर वित्तीय व्यवस्थापनको टुङ्गो लगाउन नसकेका आयोजनाको अनुमति पत्र खारेज गर्ने प्रावधान ऐनमा
राख्न लागिएकोमा पनि ऊर्जा उत्पादकहरूले आपत्ति जनाएका छन्। निजी क्षेत्रले गरेको लगानी राज्यले संरक्षण गर्नुपर्ने उनीहरूको माग छ। अनुमति पत्रको अवधि 35 वर्ष हुनुपर्ने, सिँचाइ उपलब्ध जमिन बाहेक अन्य स्थानमा विद्युत आयोजना निर्माणका लागि अनुमति दिनुपर्ने लगायतका माग पनि इपानले अघि सारेको छ। एनसेल एक्जियाटाले दिगो विकासका लागि लक्ष्य हासिल हुने गरी सामाजिक उत्तरदायित्वका काम गर्ने बताएको छ। 18औं वार्षिक उत्सवको अवसरमा पत्रकार सम्मेलन गर्दै एनसेलले विगत 18 वर्षदेखि शिक्षा, स्वास्थ्य, वातावरण लगायतका क्षेत्रमा 1 अर्ब 80 करोड सामाजिक उत्तरदायित्वको रूपमा खर्च गरिरहेको जनाएको छ। त्यस्तै आगामी दिनमा उपभोक्ताको आवश्यकता अनुसारका कार्यक्रम ल्याउने एनसेलले जनाएको छ। Address the customer needs, develop the products and solutions, ensure that the quality of service is getting better and Nepali people are getting the latest and most advanced technology. दूरसञ्चार सेवामा पहुँच सुनिश्चित गर्नुका साथै सामाजिक आर्थिक विकास समेत महत्त्वपूर्ण भूमिका खेलेको एनसेलले दावी गरेको छ। उत्तर कोरियाली नेता किम जोङ उन रुसको 6 दिने भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। किम चढेको विशेष रेल आज सुदूरपूर्वी सहर आर्टियोमको स्टेशनबाट उत्तर कोरियातर्फ प्रस्थान गरेको रुसी समाचार माध्यमले जनाएका छन्। फर्किदा पूर्वी प्रिमोर्स्की क्षेत्रका गभर्नरले किमलाई 5 वटा चर्चित कामिकाजे ड्रोन, एउटा गेरान 25 जासुसी ड्रोन र एउटा अत्याधुनिक बुलेट प्रुफ ड्रेस उपहार स्वरूप दिएको रुसी समाचार माध्यमले उल्लेख गरेका छन्। यसअघि शनिबार किमले रुसी रक्षा मन्त्री सेर्गेई सोयुगुसँग भेटवार्ता गरेका थिए। सुदूरपूर्वी क्षेत्रको भ्रमणका क्रममा किमले सैन्य सामग्री उत्पादन केन्द्र, रुसी बम वर्षक तथा लडाकु विमान र युद्धपोत पनि अवलोकन गरेका थिए। आफ्नो विशेष रेल चढेर किम गत मंगलबार रुसको सीमावर्ती शहर खासान प्रवेश गरेका थिए। किमलाई भेट्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिन देशको सुदूरपूर्वी क्षेत्र पुगेका थिए भने उनीहरूबीच बिहिबार भोस्टोच्नी अन्तरिक्ष केन्द्रमा द्विपक्षीय भेटवार्ता भएको थियो। भेटवार्तामा दुवै नेताबीच सामरिक, आर्थिक र प्राविधिक सहयोगका विषयमा छलफल भएको थियो। भेटवार्तामा किमले रुसले युक्रेनमाथि गरेको आक्रमणको समर्थन गर्नुका साथै साम्राज्यवाद विरुद्धको युद्धमा रुसको साथ दिने प्रतिबद्धता समेत जनाएका थिए। प्रत्युत्तरमा पुटिनले भू-उपग्रह निर्माणका लागि उत्तर कोरियालाई आवश्यक आधुनिक प्रविधिको सहयोग गर्ने वचन दिएका थिए। पुटिनसँगको भेटका क्रममा दुवै नेताले एकअर्कालाई राइफल उपहार दिएका थिए। भेटका क्रममा किमले पुटिनलाई रुस भ्रमणको निम्तो दिएको र प्रत्युत्तरमा पुटिनले सो निम्तो स्वीकार गरेको रुसी सञ्चार माध्यमले जनाएका छन्। दुवै नेताबीचको वार्तामा युक्रेन विरुद्धको युद्धमा लड्न उत्तर कोरियाले रुसलाई गोला बारुद आपूर्ति गर्ने सम्बन्धमा कुनै सहमति भएको हुन सक्ने आशंका गरिएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भारतले श्रीलङ्कामाथि 10 विकेटको प्रभावशाली जित हात पार्दै 8औं पटक एसिया कपको उपाधि जितेको छ। तीव्र गतिका बलर मोहम्मद सिराज एक्लैले 6 विकेट लिएपछि श्रीलङ्का 50 रनमा अल आउट भएको थियो। कोलम्बो स्थित आर प्रेमदासा स्टेडियममा टस जितेर ब्याटिङ गर्ने घरेलु टोलीको निर्णयलाई भारतीय बलरले पूर्ण रूपमा विफल पारिदिए। सिराजको उत्कृष्ट बलिङ अघि श्रीलङ्कन ब्याटर निरीह साबित भए। श्रीलङ्का 15.2 ओभरमा 50 रनमा अल आउट भयो। श्रीलङ्काको भारत विरुद्ध ओडिआईमा यो अहिलेसम्मकै न्यून योगफल हो। यस्तै समग्रमा यो दोस्रो हो। यसअघि सन् 2012मा दक्षिण अफ्रिकासँग 43 रन बनाएको थियो। खराब सुरुवात गरेको श्रीलङ्काले पहिलो ओभरको तेस्रो बलमा कुशल परेरालाई शून्यमा गुमायो। उनी जसप्रित बुमराहको बलमा आउट भएका थिए। त्यसपछि विकेटको पहिरो नै गयो। चौथो ओभरमा सिराजले 4 विकेट लिँदै सनसनी मचाए। सिराजको बलमा पाथुम निशानका 2 रनमा पवेलियन फर्किए। सादिरा समरा विक्रमा र चारित असलानकाले खाता नै खोल्न सकेनन्। धनञ्जय डी सिल्वाले 4 रन जोडे। एकै ओभरमा 4 विकेट लिने सिराज पहिलो भारतीय बलर हुन्। श्रीलङ्काको इनिङ्समा कुशल मेन्डिसले 17 र दुशान हेमान्थाले 13 रन जोडेका थिए। उनले 16 बलमा 5 विकेट पूरा गरे। यो सँगै सिराज सर्वाधिक छिटो 5 विकेट पूरा गर्ने श्रीलङ्कन चामिन्दा भासको विश्व कीर्तिमान बराबरी गर्न सफल भए। चामिन्दाले 2003 को विश्वकपमा बङ्गलादेश विरुद्ध 16 बलमा नै 5 विकेटको कीर्तिमान बनाएका थिए। 6 विकेट लिने क्रममा सिराजले 7 ओभरमा 1 मेडन सहित 21 रन खर्चिए। एसिया कपमा यो अहिलेसम्मकै उत्कृष्ट बलिङ प्रदर्शन हो। उनले ओडिआई करियरमा 50 विकेट पनि पूरा गरेका छन्। हार्दिक पाण्ड्याले 3 विकेट हात पारे। जवाफमा भारतले 6.1 ओभरमा लक्ष्य पूरा गर्यो। ईशान किशनले 23 र शुभमन गिलले 27 रन जोडे। बल बाँकी रहेको हिसाबमा भारतको यो सबैभन्दा ठूलो जित र श्रीलङ्काको फराकिलो हार हो। भारतका कुलदीप यादव प्लेयर अफ द सिरिज चुनिएका छन्।
प्रधान सेनापति अन्तर्राष्ट्रिय ट्राई एडभेन्चर प्रतिस्पर्धाको 6औं संस्करण आगामी कार्तिक 3 गते हुने भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै सेनाले प्रतियोगिताको मिति र सहभागी टिमबारे जानकारी दिएको हो। इभेन्टमा 43.7 किलोमिटरको दूरी पार गर्नुपर्नेछ, जसमा 6.7 किलोमिटरको दौड, 26 किलोमिटर साइक्लिङ र 11 किलोमिटरको र्याफ्टिङ रहनेछ। अहिलेसम्म भारतबाट 2 र अमेरिकाबाट 1 पुरुष टिमले सहभागिता जनाउने निश्चित भइसकेको छ। प्रत्येक टिममा 4 जना खेलाडी र 1 जना प्रशिक्षक तथा 1 जना म्यानेजर हुनुपर्नेछ। प्रतियोगितामा 18 वर्षभन्दा बढी उमेरका खेलाडीले मात्र प्रतिस्पर्धा गर्न पाउनेछन्। प्रतियोगिता धादिङको बैरेनीमा हुनेछ। पुरुषतर्फको विजेताले 1,30,000, दोस्रो हुनेले 1 लाख र तेस्रो हुनेले 75,000 रुपैयाँ पुरस्कार पाउनेछन्। चौथो हुनेले 25,000 र 5औं स्थानमा रहनेलाई 15,000 प्रदान गरिनेछ। महिलातर्फ पहिलो हुने टिमले 75,000, दोस्रोले 50,000 र तेस्रोले 30,000 नगद पुरस्कार पाउनेछन्। एसियाली खेलकुदमा पहिलो पटक समावेश गरिएको स्पोर्ट्सका 5वटा खेलमा नेपालले सहभागिता जनाउँदैछ। पब्जी, डोटा 2, ड्रिम 3 किङडम, एरिना अफ भ्यालर र फिफा अनलाइन 4मा प्रतिस्पर्धा गर्न 22 खेलाडी हाङजाउ जाँदैछन्। स्पोर्ट्सलाई पदक जित्ने खेलको सूचीमा राखिएको छ, तर यसमा सरकारी लगानी शून्य छ। स्पोर्ट्सका खेलाडीले आफ्नै खर्चमा एसियाडका लागि तयारी गरिरहेका छन्। एसियाली खेलकुदमा एरिना अफ भ्यालरका 6, पब्जीका 5, ड्रिम 3 किङडमका 5, डोटा 2 का 5 र फिफा अनलाइन 4 का 1 गरी 22 खेलाडीले स्पोर्ट्समा प्रतिस्पर्धा गर्नेछन्। तर यस्ता खेलका लागि नेपालमा बुट क्याम्प भने छैन। पब्जी बाहेक अन्य खेलका खेलाडीले घरमै बसेर अभ्यास गरिरहेका छन्। सरकारले उनीहरूलाई न सुविधा दिएको छ न खेल सामग्री। पब्जीका खेलाडी आफैले स्पोन्सर खोजेर सञ्चालन गरेको बुट क्याम्पमा पनि एसियाली खेलकुदमा प्रयोग हुने स्तरका सामग्री छैनन्। अब हामीले मेडलको लागि त अब पुरै तयारी गरिरहेको छौँ। अब हामीसँग त मेन त अब डिभाइस छैन। उताको डिभाइस छुट्टै हुन्छ, यताको डिभाइस छुट्टै हुन्छ। अनि त्यो डिभाइस अब हामीले आफैले किनौँ भने नि नेपालमा पाइँदैन। त्यो कारणले अब हामीसँग जुन एन्ड्रोइड छ त्यसमा हो नि प्र्याक्टिस गरेर मेडलको लागि चाहिँ तयारी गरिरहेको छौँ। भनौँ चीनमा चर्चित ड्रिम 3 किङडम नेपालमा सुरु भएको 6 महिना भयो। चीन बाहेक अन्य मुलुकमा कमै खेलिने भए पनि एसियाडमा समावेश भएपछि पछिल्लो समय नेपालसहित एसियाभर यो खेल खेलिन थालेको छ। त्यसै गरी एरिना अफ भ्यालर AOV को प्रतिस्पर्धा पनि कमै छ। पहिले अरू नै मोबाइल गेम खेल्ने खेलाडी एसियाडमा AOV हुने थाहा पाएपछि यता लागेका छन्। नेपालबाट त त्यस्तरी खेलेको छैन। जस वर्ल्डमा चाहिँ भइरहेकै हुन्छ, किनकि यो अनर अफ किङ्स भन्ने चाहिँ गेम हो हुन चाहिँ चाइनाको लागि चाहिँ, अनि उनीहरूले चाहिँ धेरै खेलिरहेको हुन्छ। चाइना, मलेसिया तिनीहरू चाहिँ अब धेरै नै खेलिरहेको भयो, धेरै एक्सपिरियन्स भएको अनि टप लेभलकै प्लेयरहरू भएको भएर तिनीहरू चाहिँ मेन अपोनेन्टहरू हुन्छन्। गोल नै भनेको त हामीले सबभन्दा माथि नै पुग्नु हो, गोल नै ल्याउनु हो। तर त्यही पनि अब चाइनाहरूसँग खेल्न अलिक गाह्रो नै होला र सायद ड्रले पनि साथ नदेला। जे पनि सानो घटनाहरू घट्न सक्छ। त्यही भएर अब हामीले रियलिस्टिकली सकेसम्म भनेको ब्रोन्ज सिल्भरसम्म ल्याउने हामीले आशा राखेको छौँ। पब्जीमा नेपाल केही अघि देखिए पनि अन्य खेलमा घरेलु प्रतिस्पर्धा र स्तर कमजोर छ। फिफाको आधिकारिक प्रतियोगिता त नेपाली खेलाडीले खेल्नै पाएका छैनन्। डोटा 2 का खेलाडीले भने केही दिन अघि मात्रै टर्कीमा खेलेर आएका छन्। तर एसियाडका लागि उनीहरूसँग अभ्यास स्थल छैन, कसैबाट सहयोग पनि पाएका छैनन्। हामी खेल्न त अहिले त्यही फेसिलिटीहरू केही छैन, बुट क्याम्पहरू, इक्विपमेन्टहरू त्यस्तो केही पाएको छैन। त्योहरू घरबाटै खेल्दा हो, घरबाटै खेल्दा नि अब टाइम बत्ती जाने यताउता भएर प्रब्लमहरू आइरहेको हुन्छ। टन क्वालिफायरहरू चाहिँ हाम्रो अहिले फिफाको खेल्न मिल्दैन, किनभने नेपाल इलिजिबल छैन गेमै अफिसियल्ली। त्यही भएर अनलाइन इन्टरनेसनल चाहिँ अलिक धेरै नै खेलेको छैन भनौँ। स्पोर्ट्स सङ्घले 3 खेलका खेलाडीलाई आफ्नै खर्चमा चीन लैजाँदैछ भने पब्जी र फिफाका खेलाडीको खर्च सरकारले बेहोर्नेछ। विश्वमै सबैभन्दा तीव्र गतिमा बढिरहेको खेल भएका कारण यसको विकासमा सङ्घले सरकारबाट पनि सहयोगको अपेक्षा राखेको छ। हामीले चाहेको जति सुविधा पनि दिन सकिरहेछौँ कि स्पोर्ट्समा, किन सर्टेन कुराहरू चाहिँ हाम्रो लिमिटेसन छ। हामी यङ एसोसिएसन हौँ होइन, अझै पनि हाम्रो चाहिँ यो के भन्छ यो फन्डहरू चाहिँ त्यति राम्रोसँग भइरहेको छैन। स्पोर्ट्समा महिला खेलाडीको सङ्ख्या न्यून छ। त्यसमाथि मोबाइल गेमिङले कतिपय बालबालिकाको वृद्धि र विकासमा असर गरेको छ। यसका नकारात्मक पक्षलाई ध्यानमा राखेर खेल्न सके स्पोर्ट्स देशलाई चिनाउने नयाँ माध्यम बन्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।